साथीहरु नमस्कार, के छ तपाईको हालखबर? फेरि पनि स्वागत छ तपाईलाई ज्ञान स्रोत युट्युब च्यानलमा। आजको भिडियोमा हामी इस्टो देशको बारेमा जान्नेछौँ, जहाँ महिलाहरूको लागि धेरै कडा कानून बनाएको छ, जुन देश कुनै समय दुई छाक खानाको लागि पनि मोहताज थियो। हो, हामी कुरा गर्दैछौँ कटारको बारेमा, एउटा यस्तो देश जसले आर्टिफिसियल टापु बनाएको छ, जसको सुन्दरताको चर्चा पुरा विश्वभर छ। यस भिडियोमा हामी कटारको बारेमा यस्तै रोचक जानकारीहरू जान्नेछौँ जुन तपाईँलाई थाहा नहुन सक्छ। यस च्यानलमा तपाईँ पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। कटार मध्य पूर्व एसियाको समृद्ध राष्ट्र हो। यहाँ गरिबी नगण्य छ र बेरोजगारी पनि 1% भन्दा कम छ। कटार नामको उत्पत्ति आजको जुबारा सहरको पुरानो नाम कताराबाट भएको मानिन्छ, जुन पुरातन समयमा यस क्षेत्रको महत्त्वपूर्ण बन्दरगाह र सहर थियो। तीनतर्फ समुद्र र एकातिर साउदी अरेबियाले घेरिएको यो देश टर्की र पछि बेलायतको गुलाम बनेको थियो। सन् 1971 कटारले बेलायतबाट स्वतन्त्रता प्राप्त गर्यो। त्यसपछि यो देशको आर्थिक अवस्था सुधार्न गरेको प्रयास विश्वका लागि मात्र होइन नेपालका लागि पनि सिक्न लायक छ। 11,581 वर्ग किलोमिटरमा फैलिएको कटारको जनसङ्ख्या लगभग 28 लाख रहेको छ, र तपाईँले यो थाहा पाउन छक्क पर्नुहुनेछ कि यसमध्ये केवल 12% अर्थात् लगभग 3,36,000 मानिसहरू कटारका मूल निवासी हुन् भने बाँकी मानिसहरू एसियाली, अफ्रिकी र युरोपेली देशहरूबाट पैसा कमाउनको लागि गएका छन्। यस देशको अधिकांश भाग खुल्ला बालुवा र गिट्टीले ढाकिएको समतल र बाँचो मरुभूमि हो। कटारमा जाडोमा न्यूनतम तापक्रम औसत 13 डिग्री हुन्छ भने गर्मीमा 41 डिग्री 50 डिग्रीसम्म हुन्छ। कटारको मुद्राको नाम कटारी रियाल हो। प्रति व्यक्ति आयको हिसाबले पनि कटार विश्वमा 5औं स्थानमा छ। कटारको प्रति व्यक्ति आय $69,687 रहेको छ। कटार विश्वका ती देशहरूमध्ये एक हो जहाँ महिला र पुरुषको जनसङ्ख्यामा ठूलो अन्तर छ। कटारमा पुरुषको जनसङ्ख्या 80% छ भने महिलाको जनसङ्ख्या 20% मात्रै छ। अन्य अरब देशहरू जस्तै कटारमा पनि महिलामाथि धेरै प्रतिबन्धहरू लगाइएका छन्। त्यहाँ महिलाहरूलाई गाडी चलाउन अनुमति दिएको छ, तर घरबाट बाहिर निस्कँदा बुर्का जस्तो लुगा लगाउनु अनिवार्य छ। यदि महिलाहरूले यी नियमहरू तोड्छन् भने उनीहरूलाई त्यहाँको कानून अनुसार सजाय दिइन्छ। कटारको अर्थतन्त्रको मुख्य स्रोत त्यहाँ रहेको तेल र ग्यासको विशाल भण्डार हो। कटारसँग विश्वको 14औं ठूलो तेल भण्डार छ, तर ग्यास भण्डारको हिसाबले कटार विश्वमा 3रो स्थानमा छ। कटार कुनै समय निकै गरिब देश थियो। साउदी अरेबिया, बहराइन, टर्की र बेलायतले यो देशलाई पालै पालो लुटे। यी देशहरूको दासत्वमा परेको कटारको अवस्था यस्तो थियो कि त्यहाँका स्थानीय बासिन्दाहरू दुई छाक खानको लागि पनि टर्सिन्थे। समुद्रमा माछा र मोती समात्दै कटारीहरू आफ्नो जीविकोपार्जन गर्ने गर्थे। कटारमा सन् 1940 तेल पट्टा लागेको थियो। यति हुँदाहुँदै पनि कटार गरिबीबाट बाहिर आउन सकेको थिएन। 1971 स्वतन्त्रतापछि कटारको तत्कालीन शेख खलिफा बिन हमाद अल थानीले तेल उत्पादन बढाए र अन्य देशमा निर्यात गर्न थाले। सन् 1980 अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्न थालेपछि कटारले सन् 1989 ग्यास भण्डारमा ध्यान दिन थालेको थियो। ग्यास उत्पादनको गति सुस्त भए पनि कटार ग्यास निर्यातमा विश्वको अग्रणी बन्न थालेको थियो। सन् 1995 खलिफा बिन हमाद अल थानीका छोराले छिमेकी देशको सहयोग र आफ्नो सेनाको सहयोगमा आफ्ना बाबुको पासा पल्टेर कटारको शेख आफै बने र अमीर नामको नयाँ पद सिर्जना गरे। कटारको शासकको पद ग्रहण गर्ने बित्तिकै हमादले प्राकृतिक ग्यास भण्डारको विकास गर्न थाले। यसका लागि अन्तर्राष्ट्रिय कम्पनीको सहयोगमा कटारमा 14वटा तरल ग्यास प्लान्ट खोलिएको थियो। यसले उत्पादन बढ्यो र कटारले पहिलो पटक ठूलो मात्रामा तरल प्राकृतिक ग्यास निर्यात गर्न थाल्यो। आज कटार विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास निर्यात गर्ने देश हो। प्राकृतिक ग्यासको निर्यातबाट कटारले प्रत्यक्ष आम्दानीबाट धेरै फाइदा लिन्छ, साथै त्यहाँका जनताले पनि धेरै फाइदा लिन्छन्। कटारका जनतालाई आयकर तिर्नु पर्दैन। त्यो बाहेक त्यहाँका नागरिकका लागि बिजुली, पानी र चिकित्सा सुविधाहरू बिल्कुल निशुल्क छन्। कटारको हमाद अन्तर्राष्ट्रिय विमानस्थल विश्वकै उत्कृष्ट विमानस्थलको सूचीमा 1स्थानमा छ। यस विमानस्थलबाट हरेक वर्ष विश्वका विभिन्न देशहरूमा 50 लाखभन्दा बढी यात्रु उड्ने गर्छन्। तेल र तरल ग्यासको अपार भण्डारका कारण यो देश विश्वका धनी राष्ट्रहरूमा पर्छ। यसको समृद्धिले विदेशीहरूलाई आकर्षित गर्छ। त्यहाँ 1 लिटर पेट्रोल किन्दा 1.250 कटारी रियाल अर्थात् 40 नेपाली रुपैयाँ मात्र तिर्नुपर्छ। कटार गरिब हुँदा यहाँका जनताले माछा र मोतीबाट गुजारा चलाउने गर्दथे। आज यी सबै कुराको जरुरत नभए पनि भनिन्छ कि यदि तपाईँसँग कुनै सिप छ भने त्यसको कदर हुन्छ। यही कारणले आज पनि कटारका जनताहरू दुर्लभ
दुर्लभ मोतीको खोजीमा उनीहरू देशको किनारदेखि समुद्रको गहिराईसम्म जान्छन्। र यसमा मजाको कुरा के छ भनेपछि कटारीहरू यो काम शौकका रूपमा गर्छन्, अर्थात् यो कामका लागि उनीहरूलाई पैसाको आवश्यकता पर्दैन। कटारले आर्टिफिसियल रूपमा समुद्रमा निकै सुन्दर टापु बनाएको छ जसको नाम पर्ल अफ कटार हो, जसलाई कटारको मोती पनि भनिन्छ र यो विश्वमा निकै चर्चित छ। उचाइबाट हेर्दा यो मोतीको टार जस्तै देखिन्छ। 1.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएका यी टापुहरूमा आधुनिक जीवनशैलीका हरेक सुविधाहरू छन्। कटार मरुभूमि देश भए तापनि यहाँ वनस्पति र जीवजन्तुको विविधता पनि छ। यसको विशेष उदाहरण पर्पल आइल्यान्ड हो। दोहाबाट 40 किलोमिटर टाढा अलखोरको बस्ती नजिकै रहेको पर्पल आइल्यान्ड माछाको आकारको टापु हो, जसको बाटोभरि धेरै कम चुन ढुङ्गाका चट्टानहरू छन् र विभिन्न किसिमका माछा, शङ्ख र चराहरू पाइने म्यानग्रोभ जङ्गल छ। यससँगै गुलाबी राजहंस पनि पाइन्छन्। साथीहरू, यो थियो कटारको बारेमा केही रोचक जानकारीहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। अब मिल्नेछौँ यस्तै भिडियोको साथ। तबसम्मको लागि छुट्टिन्छौँ। धन्यवाद।